म यो सोलुखुम्बुको सल्लेरी आइपुगेको ठ्याक्कै 20 वर्ष भएछ। आज ठ्याक्कै गन्दाखेरि 20 वर्ष पुगेर 10 दिन 20 दिन जति अगाडि बढेछ, 19 दिन अगाडि बढेछ। म 2058 साल मङ्सिर 10 गते म यहाँ आएको थिएँ यो सदरमुकाम कब्जा गर्ने उद्देश्य लिएर, र त्यस पछाडि म अहिले 20 वर्ष पछाडि म यो सल्लेरी आइपुगेको छु। यो सल्लेरीसम्म आइपुग्दाखेरि मेरा दिमागमा धेरै अतीतहरू कहिलेकाहीँ भावुक बनेर उर्लेका छन्, कहिलेकाहीँ उत्साहित भएर देखिएका छन्। म यो माटोमा मेरा ती सहयोद्धाहरूको मलाई रगतको गन्धहरू आइराखेको छ, जसलाई मैले यही सल्लेरीको भूमिमा छोडेर हिँडेको थिएँ। हेमकुमारजी यहीँ हुनुहुन्छ, हामी सँगसँगै लडेका थियौँ, भिडेका थियौँ। यसको बारेमा, जनयुद्धको बारेमा विभिन्न खाले दृष्टिकोणहरू सोसाइटीमा छ, समाजमा छ, नयाँ जेनेरेसनमा छ। तर हामीले ती योद्धाहरूले, अझ विशेष गरी ती योद्धाहरूले सम्पूर्ण रूपले यो समाजको रूपान्तरण, राजनैतिक परिवर्तन, जनताको खुसी र समृद्धिको निमित्त र विशेष गरी समाजवादको निमित्त बाँच्ने हामी विभिन्न कारणले बाँच्यौँ होला, बाँच्ने हामीहरूले यो यात्रालाई निरन्तरता दिन सक्छन् भन्ने विश्वासको आधारमा आफ्नो जीवनको आहुति दिएका थिए। र हामी त्यसैको निमित्त तयार भएका थियौँ कि सायद हामी मरेका भए हामीभन्दा अगाडि बाँचेका कमरेडहरूले यो अभियानलाई निरन्तरता दिनुहुन्छ र हामीले भने जस्तो प्रत्येक जनताको मुहारमा खुसी प्राप्त गर्नुहुन्छ भन्ने सपना बोकेर हामीले त्यो जनयुद्ध गरेका थियौँ। त्यो जनयुद्धको एउटा टर्निङ पोइन्ट राजतन्त्रलाई फाल्नको निमित्त हामीले 58 सालमा पहिलोपटक तत्कालीन शाही सेनामाथि हामीले जे आक्रमणको प्रयत्न गरेका थियौँ, त्यस सन्दर्भबाट आज 20 वर्ष गुज्रेको छ। म ती सम्पूर्ण नेपालको सामाजिक राजनैतिक परिवर्तनको निमित्त आफूलाई आहुति दिन तयार हुने र हामी बाँच्नेहरूप्रति सम्पूर्ण भरोसा र विश्वास राख्ने ती सम्पूर्ण शहीदहरूप्रति यो भूमिबाट फेरि पनि म हार्दिक सम्झना र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीले यो अभियान अन्तर्गत यो सत्तालाई, यो राजनीतिक परिवर्तनमा हामीले पुर्याएका छौँ। हामीलाई काठमाडौँको सत्ताले सोलुखुम्बु देखेन, काठमाडौँको सत्ताले सोलुखुम्बुको कुना कन्दराहरूलाई चिनेन, यो कुना कन्दरामा बस्ने जातिहरूलाई चिनेन, हामी गरिबहरूलाई चिनेन, हामी निमुखाहरूलाई चिनेन। त्यसकारण हामीले हरेक क्षेत्रमा एउटा राज्यहरूको विस्तार गर्नुपर्छ भनेर हामीले आज देशमा विभिन्न प्रकृतिको आन्दोलन, जनआन्दोलन, जनयुद्ध लगायतका विभिन्न प्रकृतिका आन्दोलन पछाडि हामीले 761 वटा सरकारको अहिले अभ्यास गरिराखेका छौँ। एउटा सरकार छ केन्द्रमा, त्यो देशैभरिलाई हेर्छ, 7 वटा सरकार छ, त्यो 7 वटा प्रदेशलाई हेर्छ, र 753 वटा सरकार छ, त्यो प्रत्येक गाउँका विशेषता अनुसार, प्रत्येक जनताका आवश्यकता अनुसार, प्रत्येक व्यक्तिहरूका जे अवस्था हो त्यसलाई पहिचान गर्ने उद्देश्य राखेर हामीले गाउँ गाउँमा एकदम लोअर लेभलमा बसेका पात्रहरूलाई उठाएर स्थानीय स्तरमा सांसद, मन्त्री बनाएका छौँ। यो हाम्रो पूर्व आन्दोलन अथवा हामीले हिजो गरेका योगदानको परिणाम हो। तर आज हामीलाई जरुरी भएको छ, हामीले यहाँ धेरै बहस गरिसक्यौँ, सांस्कृतिक रूपान्तरण भन्ने कुरा हामीले प्रयोग गरिराखेका छौँ। यो संस्कृति कला र गला भन्नुभयो एकजना उपप्रमुखले, कला र गला पनि हो, तर यो कला र गला मात्रै होइन, यो संस्कृति, यो मान्छेको संस्कृतिको इतिहास हामीले कोट्याउने हो भने करिब 20 देखि 25 लाख वर्षदेखि यो पृथ्वीमा मान्छेको स्वरूपमा सङ्घर्ष गर्ने प्रयत्न भएको छ। 70,000 वर्षदेखि यता मान्छेको रूपमा हामीले एउटा संस्कृतिको डेभलप गर्ने प्रयत्न गरेका छौँ। झन्डै 12,000 वर्षदेखि यता
हामीले संस्कृतिका पार्दुभावहरू चाहिँ बनाउँदै बनाउँदै हामीले संस्कृति निर्माण गरेका छौँ। हाम्रा खान पान बसाइ उठाइ हिँडाइ हरेक चिज हाम्रो संस्कृतिभित्र पर्ने विषय हो। त्यसकारण हामीले संस्कृतिलाई सानो सङ्गीतको क्षेत्रमा मात्रै, सानो नृत्यको क्षेत्रमा मात्रै, सानो अरू कुनै विषयगत विधामा मात्रै संस्कृतिलाई बुझ्नु हुँदैन। आज समाज र हाम्रो राजनीति जतातिर ओह्रालो लाग्ने प्रयत्न गरिराखेको छ, यो समग्रतामा हाम्रो सोचाइ र हाम्रो बुझाइमा आएको स्खलनको परिणाम हो। हिजो हामीले हरेक समाजको हितको निमित्त, समाजको परिवर्तनको निमित्त, व्यक्तिको जिन्दगीमा कसरी परिवर्तन आउन सक्ला भन्ने विषयमा घण्टौं घण्टा बहस गरेका छौँ, घण्टौं घण्टा निष्कर्ष निकाल्नको निमित्त विवाद गरेका छौँ र एउटा निष्कर्षमा पुगेका छौँ र यो स्थिति पैदा भएको। आज हामी कहाँ सामान्य भन्दा सामान्य संस्कृति हाम्रो के हो? हामीले यो राज्य सत्तालाई किन रूपान्तरण गर्ने प्रयत्न गरेको छन त? यो राज्य सत्तामा दोहोरा सुरुवाल लाउनेहरू पनि राम्रो संस्कृति देखाएरै हिँडेका थिए, ढाका टोपी लाउनेहरूले पनि यो राज्य सत्ता सञ्चालन गरेकै हुन्। अन्यथा मैले ढाका टोपीको विरोध गरेको होइन, फेरि अन्यथा नमान्नु होला। भनेको राज्य सत्ता सञ्चालन गरेकै हुन्। संस्कृति कस्तो हुनुपर्छ, कसरी बोल्नुपर्छ, गइस्यो भन्नुपर्छ कि खाइस्यो भन्नुपर्छ कि कसरी चाहिँ एकदम पोलाइट हुनुपर्छ, यो सबै दुनियाँ सिकाएकै हुन् हामीलाई। पढ्न कसरी पढ्नुपर्छ, लेख्नु कसरी पर्छ, फलानु बाबु साहेबलाई कसरी भन्नुपर्छ र तलको दलितलाई कसरी होच्याउनुपर्छ, यो पनि हामीले पढेकै थियौँ। शासन सत्ता त थियो नै। त्योभन्दा आज यहाँसम्म आइपुग्दाखेरि हामीलाई के बाधक हो त्यति बेला भने हाम्रो त्यति बेलाको राज्य सत्ताले समग्र व्यक्तिको उत्पादनमा, व्यक्तिको जिन्दगीमा, व्यक्तिको आर्थिक समृद्धिमा त्यो राज्य सत्ता बाधक हो। त्यसकारण यसलाई पल्टाइदिनुपर्छ भनेको। आज पनि हामीले ठिक ढङ्गले समाजको आधारभूत उत्पादनको चरित्रमा हामीले रूपान्तरण गर्ने गरी काम गर्न सकेनौँ भने व्यक्तिको जिन्दगीमा ठ्याक्कै के प्राप्त हुन्छ? आज जनताले म यहाँ आइपुग्ने बेलामा यहाँ सडक आइपुग्छ भन्ने कुराको यहाँको जनता कसैले परिकल्पना गर्न सक्दैन थियो। आज सहज सडक आएको छ। अब जनताले सडक चाहेको छैन। कहिलेकाहीँ हाम्रो राजनीतिक सत्ताहरूले के तुलना गर्छ भने पञ्चायती व्यवस्था हुँदा के पनि थिएन, यत्रो सडक आएको छ, यत्रो खानेपानी आएको छ, के भएको छ, यो जनतालाई चाहिए चाहिँ के हो भनेर क्वेसन गर्ने स्तरमा हामी ओर्लिन थाल्छौँ। यो जनतालाई गर्ने क्वेसन होइन, यो हामीलाई गर्ने क्वेसन हो। हामीले यो सडक मार्फत के ल्याएका छौँ या के पठाएका छौँ, यो आजको हाम्रो प्रश्न हो। यदि हामीले पठाउने गरी सोचेका छौँ भने अब संस्कृतिमा रूपान्तरण हुन थाल्छ। मान्छे बारम्बार किन उपभोक्ता समितिमा गएर 2-4 लाख रुपियाँको निमित्त आफ्नो करियर बर्बाद गरेर कार्यकर्ताबाट नेताको यात्रामा जानुभन्दा पहिला नै ऊ आफूलाई बर्बाद पारिराखेको छ। यसको बारेमा त्यो कार्यकर्तालाई दोष्याएर मात्रै हल हुनेवाला छैन। यसको लागि उसको उत्पादनको जिन्दगी के हो, हाम्रो समाजको उत्पादनको चरित्र के हो भन्ने बारेमा आज हामीले छलफल गरेनौँ भने अब जनताले थाहा पाउनु परेको छ। म बिरामी भएँ भने मेरो उपचार स्थानीय सरकारले मलाई ढुक्कतापूर्वक गर्छ या प्रदेश सरकारले गर्छ या केन्द्र सरकारको बिमा कार्यक्रमले गर्छ, म ढुक्कले बसे हुन्छ। म कुनै बेला बिरामी परे भने मेरो सरकार छ भन्ने अनुभूति हुने प्रकृतिको अपेक्षा गरेको छ। जनताले अपेक्षा गरेको छ मेरो घरमा बसेर मेरो कोदो मात्रै उत्पादन हुने ठाउँमा अर्को केही उत्पादनको मोडल ल्याइदिन्छ कि? यदि मैले उत्पादन गरेको कुरा गाउँपालिकाले मजाले चाहिँ बिना शर्त किनिदिन्छ कि यहाँ एउटा गाउँपालिकाले सम्पूर्ण रूपले किन्छ रे भने मैले सुनेको छु। एकदम धन्यवाद, म भित्रदेखि अन्तर्मनदेखि म धन्यवाद दिन चाहन्छु। गाउँमा बसेर 10,000 या 20,000 एउटा सामान्य भन्दा सामान्य व्यक्तिहरूले त्यो प्राप्त गर्ने चाहिँ अवसर सरकारले दिन्छ कि? र सरकारले केही शिक्षा, काठमाडौँको कुनै पनि मोडलका शिक्षाहरू, प्राइभेट स्तरका शिक्षा र सोलुखुम्बुका कुनै पनि गाउँमा कुनै पनि बच्चाले पढ्ने शिक्षामा क्वालिटीमा अथवा त्यसलाई दिने फ्यासिलिटीमा
कुनै पनि फरक पर्दैन अबको सरकारले हामीलाई यस्तो गरिदिन्छ भन्ने कुराको खोजी गरिरहेको छ। यो कुराको हल गर्ने गरी हामीले काम गर्न सकेनौँ भने संस्कृतिमा स्खलन लगातारै आउँछ। संस्कृतिमा स्खलन जबसम्म आइरहेको छ त्यसले राज्य सत्तालाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैन। यो मैले मूल रूपमा यहाँहरूसँग मैले अनुरोध गरेँ कि आधारभूत चरित्रमा हामीले राजनीतिले गर्न पर्ने काम त्यो उसको संस्कृतिकै क्षेत्रको काम हो। त्यस लगत्तै आज हामीसँग भएका सांस्कृतिक अघि संस्कृतिको धेरै कुरा गर्नुभयो। म अस्ति एउटा गाउँपालिकामा हिँड्दै पुगेका थिएँ। एकजना यो बाजा बजाउने साथीहरूकोबाट उहाँले आएर मलाई के भन्नुभयो भने मलाई यो 1 सेट पञ्चे बाजा किनिदिने व्यवस्था गरिदिनु न भन्नु। अनि मैले भने गाउँपालिकाले तपाईँहरूलाई गरेन गर्नुहुन्न अनि कहाँ गर्छ गाउँपालिकाले यस्तो काम गर्ने हो र भन्नुभयो उहाँले। सहज भनेको उसले व्यङ्ग्य गरेको होइन। हाम्रो पञ्चे बाजा हाम्रो चाहिँ अरू धेरै चाहिँ बाजाहरू हाम्रा विभिन्न संस्कृति छन्। शेर्पाको, राईको, बाहुन छेत्रीको विभिन्न प्रकृतिका संस्कृतिहरू छन्। यो संस्कृतिको संरक्षण नगर्ने हो भने यो स्थानीय सरकार 753वटा बनाए 753वटा राजा र महाराजा बनाउनलाई हो। तिनले यसलाई संरक्षण गर्नु पर्दैन। त्यो त महेन्द्रले पनि गरेको थियो त। एकमुष्ट त हिन्दूवादी धर्मको संरक्षण गरेकै थिए र बाँकी अरूको संरक्षण यसो उनलाई मन लागे जति भाषाको संरक्षण गरेकै थिए, उनलाई मन लागे जति शैली संस्कारको संरक्षण गरेकै थिए। त्यसले पुगेन। हामीलाई सोलुखुम्बुमा आइपुग्दाखेरि, सल्लेरीमा आइपुग्दाखेरि सल्लेरीभन्दा पारिपट्टिको गोरेसेपको कुरा अर्कै छ, टाप्टिङको कुरा अर्कै छ, उतापट्टिको कुरा अर्कै छ, जुनिबेसीको कुरा अर्कै छ। त्यहाँका मान्छेले सोच्ने तरिका अर्कै छ। त्यो तरिका चाहिँ यहाँको गाउँपालिका नगरपालिकाको प्रमुख उपप्रमुख र यहाँका वडा अध्यक्षहरूले बुझ्नुहुन्छ। त्यसकारण सरकार चाहियो भने हो नि। नत्र महेन्द्रले जस्तो काम गरेर त महेन्द्रै थिए, ज्ञानेन्द्रै थिए। उनको छोरो पारसै थियो, पारस नभए उनको छोरा थिए। हामीलाई यत्रो विधिजी मरि हत्या गरेर दुनियाँ मान्छेको आहुति दिएर यत्रो परिवर्तन गर्न किन जरुरी थियो? त्यसकारण हाम्रो यहाँभित्र भएका संस्कृतिको हामीले ठिक ढङ्गले संरक्षण गर्ने प्रयत्न गरेका छौँ कि छैन? यो हाम्रो प्रपर्टी हो कि यो संस्कृति हाम्रो सम्पत्ति हो भनेर जति बेलासम्म सरकार र राजनीतिक तहमा बुझाइ हुँदैन त्यति बेलासम्म समाजको चेतनामा परिवर्तन आउँदैन। जबसम्म त्यो परिवर्तन आउँदैन हामीले यहाँ भएका प्रत्येक व्यक्तिमाथि प्रधानमन्त्रीको चाहिँ रूप देख्छौँ कि देख्दैन? यहाँ भएका प्रत्येक व्यक्तिमाथि हामी मन्त्रीको रूप देख्छौँ कि देख्दैन? यी मान्छेहरू, यी भर्खरका अहिले नाचिरहेका चाहिँ भाइ बहिनीहरू, यी भोलि पर्सिका चाहिँ प्रधानमन्त्री हुन सक्छन्। यस्तै यस्तै मध्येबाट हुने हो नि। हामी सबै आज हाम्रो जो 2टा अध्यक्ष कुस्ती खेलिराख्नु भएको छ उहाँहरू मात्रै अबको 200 वर्षलाई प्रधानमन्त्री हुने त होइन होला। यहाँका पनि हुनुहुन्छ, हामी पनि सधैँ बाँच्ने त होइन होला। भन्दा यी सबै मान्छेहरू भोलिको लागि प्रधानमन्त्री हुन् भन्यो भने आजदेखिको उसलाई दिने संस्कार संस्कृतिको संरक्षण, साना साना उत्पादनमा उसको सहभागिता, साना साना काम गर्ने चाहिँ उसको संस्कृतिमा विकास। आज हामी कहाँ संस्कृति कस्तो छ? जसले बाइक भएन भने अलि मजाको गाडी, गाडीमा पनि अझ चाहिँ महँगो खालको गाडी, त्यसलाई हाई हुई गरेर गाउँमा डुल्ने र उसले कमाउने स्रोत के पनि देखाउनु नपर्ने र यसै खाएको छ फलानाको छोरो भन्यो भने त्यो सबभन्दा चाहिँ राम्रो हो। गाउँमा बसेर उसले अलिअलि उत्पादन गर्दैछ, खेतबारी चाहिँ खन्दै पनि छ, महिनाको कुखुरा पालेर भए पनि 20,000 कमाउँछ, 50,000 कमाउँछ भन्यो भने त्यो सल्लेरीमा आइपुग्यो भने त्यसको मूल्याङ्कन खासै हुँदैन। यही हो संस्कृति भने। कता नाच्ने गाउनेको मात्रै संस्कृति हुन्छ। यो संस्कृतिमा जबसम्म परिवर्तन हुँदैन। मैले एउटा शिक्षाको कार्यक्रममा भने हाम्रो शिक्षाले के भन्छ? हाम्रो शिक्षामा हाम्रा बच्चाहरूलाई हामीले हिजोसम्म पढाएको के हो भने पढी लेखी के काम हलो जोती खाएमा। मानौ त्यो पढे पछाडि त्यसले हलो जोत्नु कहिले पनि हुँदैन, माटोमा कहिले पनि काम गर्न हुँदैन। पढे लेखेको भने त पुरा दारा बन्नला हो, शासन गर्नला हो, शासक बन्नला हो। त्यसैले केही गर्नु पर्दैन। हामी क्या अहिले कतिले हिजो बहस पनि भयो बुर्जुवा शिक्षा भने त्यही भएर के हुन्छ? यदि हामीसँग ठिक ढङ्गको अनुभव भएन भने तपाईँहरू कतिले डिग्री गर्नु भएको छ, मलाई राम्रो थाहा छ। डिग्री गर्नेहरूको हालत के हुन्छ, पिएचडी गर्नेहरूको हालत के हुन्छ? हाम्रो यहाँ कलेज पढाउनुहुन्छ हाम्रो के अरे केशव सर,
हैन पीएचडी गर्नेहरुको हालत के छ यदि हामीले त्यसलाई प्र्याक्टिकल मोडलमा लगेनौं भने र प्र्याक्टिकली त्यसलाई चाहिँ एउटा स्थितिमा पुर्याएनौं भने त्यो त के शिक्षा हो शिक्षा त यसै पनि त त्यो पख गग पढ्नको निम्ति हामीले घोट्टाएर प्याउनु पर्दैन आजको बच्चालाई यतिकै जान्दैन यताउति के गर्दा गर्दै उसले धेरै सिकिसकेका हुन्छ हामीले सोचे भन्दा बढी तर हामीले प्र्याक्टिकली के सिकाउँछौं भन्ने कुरा संस्कृति यो संस्कृति उत्पादनको मोडलमा हामीले कम्तीमा सानातिना काम गर्ने मोडलमा हाम्रो गाउँमा चाहिँ सानातिना खन्ने सडकहरुमा हामीले रोजगारी कसरी सिर्जना गर्छौं भन्ने कुरामा यदि हामीले संस्कृतिमा चेन्ज ल्याएनौं भने सांस्कृतिक कुरा नाचेर मात्र आउँदैन गाएर मात्र पनि आउँदैन गाउने नाच्ने एउटा कुरा अघि हाम्रो उत्तम कमरेडले यहाँ माननीय ज्यूले राख्नुभयो यो समग्रतामा परिवर्तनको यहाँ हामीले राजनीतिमा जे काम गरेका छौं सांस्कृतिक क्षेत्रका मान्छेले गीत त त्यसरी बनाउने होला नि आज त साच्चै भन्यो भने मैले व्यङ्ग्य गरेको होइन मैले यहाँको मात्रै कुरा होइन देशैभरिको कुरा गरे हाम्रा कार्यकर्ताहरूलाई कस्तो चाहिएको छ भने यो उले के रे सुल्टो पारेर पशुपति शर्माले गाएको गीत जस्तो चाहिएको छ के लुटी खाऊ अलिअलि चाहिँ उपभोक्ता समिति देऊ माननीय ज्यू त्यो पूर्वाधार विकासको पनि मलाई नै देऊ त्यो मध्ये 3-4 लाख रुपैयाँ नाफा हुने गरी देऊ हैन त्यो मलाई चाहियो त्यो पनि एक्लै चाहियो आज हामी जहाँ गाउँमा जान्छौं गाउँमा जहाँ बजेट हालेको छ यहाँ कस्तो भएको छ मलाई धेरै थाहा छैन जहाँ बजेट हालेको छ त्यहाँ भोट घटेको छ जहाँ हालेको किनकि त्यहाँ उपभोक्ता समितिमा मजाले एक्लै त्यो पनि अर्को कार्यकर्ता उसको नजिकको सहयोगदालाई पनि खुवाउनु पर्यो त्यो कल्चरमा गएको छ अब यो कल्चर कता नाचेर मात्रै आउँछ कता गीत गाएर मात्रै यो परिवर्तन हुन्छ अब हाम्रोले उल्टो गीत गायो भने त आज मैले भने नि कतिपय हामी त्यहाँ छलफल गर्छौं बहस गर्छौं अलि राम्रोसँग दीर्घकालीन कुरा गरौँ 20 वर्षमा एउटा म उपभोक्ता समितिको उपभोक्ता समिति र म एउटा स्कुल व्यवस्थापन समितिको अध्यक्ष भएको छु म त्यो क्षेत्रबाट सांसदको चुनाव लडिसकेका मान्छे म पहिला अनि मलाई मान्छेहरुले उपभोक्ता समितिको अध्यक्ष हुन जाने बेला मलाई के भन्यो भने अब यो वडा अध्यक्ष हुन आएछ भनेर व्यङ्ग्य गरे वडा अध्यक्ष हुने भयो भनेर तर मैले के देखेँ भने मेरो स्कुलबाट प्रत्येक वर्ष 50 जना मान्छेहरु 50 जना व्यक्तिहरु त्यहाँबाट पास आउट हुँदा रहेछ मैले ती 50 जना मान्छेहरुमा मैले मन्त्री प्रधानमन्त्रीको छाया देखे ती मान्छेहरु यतिकै गइराखेका थिए र मैले प्रयत्न गरेको मैले जोड्या के मात्रै हो भने मैले प्रयत्न गर्न खोजेको तर एउटा विद्यालय लगातार लागेर परिवर्तन गर्ने हो भने कम्तीमा पनि 12 देखि 15 वर्ष लाग्ने रहेछ तर हामीलाई त्यो 12-15 वर्ष पुर्ने कहाँ फुर्सद छ हामीलाई त आज बजेट हालेर भोलि नाफा चाहिन्छ चट्ट परे ठ्याक्क यति कहीँ घाटा नपरिकन नाफा चाहिन्छ भन्दा यस्तो प्रकृतिको संस्कृतिसँग लामो समय पछाडि परिणाम आउँछ भन्ने संस्कृतिमा लैजानको निमित्त हामीले कस्तो प्रकृतिको बहस गर्ने यो बहसतिर चाहिँ हामीले अलि बढी ध्यान केन्द्रित राजनीतिक लेभलबाट पनि विशेष गरी माननीय ज्यूहरुबाट विशेष गरी पदमा बसेका गाउँपालिकाको नगरपालिकाका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष ज्यूहरुबाट यसको पहल कदमी बढी हुन जरुरी छ किनभने स्रोत साधन त्यहाँ केन्द्रित हुन्छ त्यसकारण यो कुरा सामूहिक हिसाबले छलफल गरेर हाम्रो जिल्लालाई कस्तो बनाउने 10 वर्ष पछाडि सोलुखुम्बुमा तपाईहरुले देख्न खोजेको कुरा के हो 10 वर्ष अगाडि र 10 वर्ष पछाडि संरचनागत विकास मात्रै हो वा जिन्दगीमा परिवर्तन हो प्रत्येक व्यक्तिको जिन्दगीमा परिवर्तन हो भने 10 देखि 15 वर्षको पद रहला नरहला तर हामी त रहन्छौं 20 वर्ष यही रहन्छौं 20 वर्षमा एकचोटी जाला अर्कोचोटी आउला पद त आउनु जाने भइराख्छ नि तर हामी त हुन्छौं त्यसकारण हामीसँग कम्तीमा 10 देखि 20 वर्षको एउटा राजनीतिक अभियान अथवा राजनीतिक उद्देश्य र त्यसको परिवर्तनको एउटा मिशन राजनीतिक तहबाट बनाइदिनु भयो भने सांस्कृतिक क्षेत्रमा त्यसलाई कसरी रूपान्तरण गर्ने भन्ने कुरा चाहिँ यो जनसांस्कृतिक महासंघले गर्नुपर्छ त्यसको निमित्त हामी साथ यो राजनीतिक नेतृत्वहरुसँग साथ रहेर अगाडि जानको निमित्त हामी जनसांस्कृतिक महासंघलाई केन्द्रीय स्तरमा पनि र तल पनि हामी अनुरोध मात्रै हैन निर्देशन गर्ने र एउटा अभियानमा चाहिँ साथै लैजानको निमित्त प्रयत्न गर्छौं र मैले यति कुरा राखे पछाडि अलिकति मैले यहाँ जोड्न खोजेको हामीले कहिलेकाहीँ यहाँ अहिले एकदम क्रिटिकल कन्डिसनमा हामी छौं पार्टी
एउटा खुसी थियो। यहाँ धेरैको म सोलुखुम्बुमै आइपुग्दाखेरि कहिलेकाहीँ सिन्धुपाल्चोकमा पनि उस्तै उस्तै प्रकृतिको छ। देशैभरिको कुरा गर्दाखेरि एउटा खालको मर्म छ। हामीले एक खालका शासकहरूको विरुद्ध नेकपा एकता भयो भने पछाडि एउटा इनर्जी आएको थियो। हामीले पराजित पनि गर्यौँ, जित्यौँ पनि। नेकपाको अहिले एउटा खालको चाहिँ अवस्था पनि छ, यसले जनताको जीवनमा खुसी ल्याओस् र यसले कम्युनिस्टहरूको राज्य सत्तालाई कम्तीमा 2-3 दशकसम्म निरन्तर लैजाओस् भन्ने अपेक्षा थियो। तर 3 वर्ष नहुँदै हामी फेरि फुटको चरणमा गइराखेका थियौँ। त्यो फुटको परिस्थिति जे सिर्जना भएको छ, यो फुटको परिस्थितिमा आज हामीले चिन्न पर्ने कुरा के हो भने हामी रिफरेन्सको निमित्त तत्कालीन नेकपा माओवादी चिन्न सक्छौँ, रिफरेन्सको निमित्त तत्कालीन नेकपा एमाले चिन्न सक्छौँ। तर आजको परिस्थितिको लागि हामी न नेकपा एमाले चिन्छौँ न नेकपा माओवादी चिन्छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा चिन्दछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले महाधिवेशन नहुँदासम्म न जनताको बहुदलीय जनवाद चिन्छ न 21औं शताब्दीको जनवाद चिन्छ। यो नेकपाले जनताको जनवाद मात्रै चिन्छ। जनताको जनवाद आज हाम्रो दस्तावेज, नेपाल कम्युनिस्ट पार्टीको दस्तावेज। हामीले यही आधारमा टेकेर एकतालाई बचाउने हो, किनभने त्यही नै हाम्रो आधिकारिक दस्तावेज हो। पार्टी भनेको के हो? हामीले कहिलेकाहीँ यस्तो चरणमा पनि, यो पनि संस्कृतिसँग जोडिएकै कुरा हो, यो चरणमा पनि पुर्याउनु हुन्न कि कोही व्यक्ति हाम्रो लागि चाहिँ भगवान हुन सक्लान् या कोही व्यक्ति राक्षस हुन सक्लान्। तर कोही व्यक्ति पनि न भगवान हुन्छ न राक्षस हुन्छ। त्यो कमजोरी सहितको मान्छे हुन्छ। टाढाबाट देख्दासम्म, भाषण मात्रै सुन्दासम्म र अलिअलि चिन्दासम्म मात्रै त्यो भगवान हुने हो। जब बुझ्न थालिन्छ त्यसलाई त्यो मान्छेको रूपमा आउन थाल्छ। मान्छे भनेको कमजोरी पनि गर्छ, राम्रो पनि हुन्छ, अलिअलि महत्त्वाकांक्षा पनि हुन्छ, आकांक्षा पनि हुन्छ। यो सबै चिज सहित मान्छे हुने। यो परिस्थितिमा आज हाम्रा नेतृत्वहरू जुन चरणमा जानु भएको छ, हु आर दे? उनीहरूको पुष्पकमल दाहाल प्रचण्ड नेकपा हुन्, खड्गप्रसाद ओली नेकपा हुन्। नेकपा भनेको यो पार्टीमा स्थापित मूल्य, मान्यता, सिद्धान्त, विचार, विधि, पद्धति, यो पार्टी हो। यो चाहिँ मूल रूपमा यो पार्टीको धरातलको रूपमा रहन्छ र यसलाई हामी मान्छौँ। भोलिपछि हामी पनि अध्यक्ष हुनु नहुँला फरक कुरा, तर हामी प्रत्येकका सपना छ त्यहाँ पुगेर अध्यक्ष हुनु। सबै हुँदैन, त्यो स्पष्ट छ। हामीले यो पार्टी, यो सिद्धान्त, यो सम्पूर्ण विचार कुनै पनि व्यक्तिको लागि तिलाञ्जली दिएको होइन। यो संस्कृति हामीले मान्नु पर्ने संस्कृति। हामी कहीँ न कहीँ दास मनोवृत्तिबाट चाहिँ ग्रसित छौँ। मैले कुनै लाइन लिएको कारणले, मैले कुनै व्यक्तिलाई मानेको कारणले म त्यो व्यक्तिको प्रतिको चाहिँ अन्धभक्त हुनको निमित्त पाइन्छ। तर यदि कम्युनिस्ट पनि भन्ने हो हामीले आफूलाई र यो नेपाल कम्युनिस्ट पार्टीको हामी कार्यकर्ता पनि हो भन्ने हो भने चाहिँ हामीले स्थापित मूल्य, मान्यता, विधि, पद्धतिलाई अपनाउनु पर्छ। या विधि, पद्धति र मूल्य, मान्यता छैन भने त्यसलाई छलफल, बहस, हाम्रो मार्क्सवाद, लेनिनवाद, माओवाद मान्थ्यौँ, कतिपय हामी मान्दैनौँ त्यसलाई विचार भनेर। तर माओका धेरै प्रावधानहरू हामी सबैले मान्छौँ। त्यसमा स्थापित मूल्य, मान्यता र नेपालका विभिन्न आन्दोलनमा हामीले व्यतीत गरेका अनुभवहरूको आधारमा हामीले विधि, पद्धतिलाई स्थापित गर्छौँ। यसकारण म तपाईहरुसँग के अनुरोध गर्छु भने कुनै पनि नेता वा कुनै पनि कार्यकर्ता वा कुनै पनि व्यक्तिको बारेमा धारणा, हाम्रो सम्बन्ध टोटालिटीमा हाम्रो राजनीतिक सम्बन्ध, कोही न हाम्रा बाजे हुन्, न कोही हाम्रा बजु हुन्, न कोही हाम्रा चाहिँ दाइ भाइ न। हामी यहाँ यसकारण छौँ कि हामी नेपाल कम्युनिस्ट पार्टीको एउटा सिद्धान्तमा बाँधिएका छौँ। त्यसकारण नचिने पनि म नेकपाको कार्यकर्ता भनेपछि कमरेड भन्ने आउँछ, कमरेड भन्ने भावना पैदा हुन्छ र यो भावनामा हामी एक ठाउँमा छौँ। त्यसकारण यो भावना बचाउनु भनेको यो एकता बचाउनु, नत्र कुनै पनि व्यक्तिको बारेमा
म कुनै पनि व्यक्तिको बारेमा म न सकारात्मक या नकारात्मक म टिप्पणी गर्नेवाला छैन। मलाई कसैको बारेमा यो खराब र यो गलत भन्ने उसमा छैन, किनभने आज निमित्त पात्रहरू नेतृत्वको लेभलमा हुनुहुन्छ र उहाँहरूले यो पार्टीलाई अगाडि बढाउने जिम्मेदारी प्राप्त गर्नुभएको छ। त्यसकारण म यहाँहरू सबैसँग के अनुरोध गर्न चाहन्छु भने हामीलाई चाहिएको बलियो नेकपा हो, बलियो नेपाल कम्युनिस्ट पार्टी हो। यो बलियो नेपाल कम्युनिस्ट पार्टीले मात्रै आजको हाम्रा जे समाजका अन्तर्विरोधहरू छन् त्यो अन्तर्विरोधलाई हल गर्न सक्छ। भलै आज हाम्रा बारेमा धेरै सकारात्मक नकारात्मक टिप्पणीहरू होला, तैपनि आज पनि विकल्पको रूपमा के काङ्ग्रेस विकल्प हो हाम्रो? के काङ्ग्रेसले विकल्प दिन्छ? हामीले हेरेको होइन, 70 वर्ष काङ्ग्रेस हेरे होइन। त्यसकारण जनता बाध्य छन् कि नेकपा नफुटोस् भन्नको निमित्त। तर नेकपा र यसका नेतृत्वहरूले ठिक ढङ्गले यसको सोच र समाजवादी यात्रालाई अगाडि बढाउनको निमित्त ठिक ढङ्गले आफ्नो पोजिसनहरूलाई लिनु हुँदैन भने त्यसको बारेमा फेरि हामीले आफ्ना धारणाहरू पनि ठिक ढङ्गले राख्नु चाहिँ पर्छ। बहसमा सहभागी नभएर कम्युनिस्ट भइँदैन। खास बेलामा समस्याहरू आइपर्छन्, खास बेलामा अन्तर्विरोधहरू हुन्छ। तर एउटै शर्त हामीले बारम्बार दबाब के दियौँ भने कोठाभित्र बसेर बालटारमा खेल्छौ कि धुमाराईमा खेल्छौ कि पेरिस डाँडामा खेल्छौ, अलिअलि मुक्कामुक्की ठोके ठोक, निष्कर्ष निकाल। तर पार्टी फुट्न पाइँदैन भन्ने कुरा तिनलाई पनि भन्न पर्यो र यहाँ पनि कुरा के गर्न पर्यो भने बहस त हुन्छ, बहस नभइकन निष्कर्षै निस्किँदैन। धारणा भन्ने कुरा प्रत्येक व्यक्तिको बारेमा मैले सोचे जस्तो ठ्याक्कै हुनको निमित्त त मैले बनाउनु पर्यो नि रोबोट जस्तो सबलाई म जस्तै सोच्ने, म जस्तै हिँड्ने, म जस्तै खाने, म जस्तै खेल्ने खालको रोबोट बनाउनु पर्यो। त्यो त मान्छे होइन। 7 अरब मान्छे 7 अरब सोचका छन्, 7 अरब थरीका छन्। त्यसकारण मैले सोचे जस्तो सोच्दैन, अर्कोले अर्को ढङ्गले सोच्छ। तर हामी एउटै पार्टीमा हुनुको यही ब्युटी हो कि यही सुन्दरता हो कि हामी छलफल गर्छौँ, बहस गर्छौँ, एउटा निष्कर्षमा पुगेर त्यो निर्णयलाई कार्यान्वयन गर्छौँ। यदि निर्णयमा अल्पमत बहुमत भयो भने बहुमतको निर्णय कार्यान्वयन गर्छौँ। अल्पमतलाई एउटा कन्डिसनसम्म हामी प्रतीक्षा गर्छौँ र फेरि त्यसलाई त्यो साथीले यदि दृढतापूर्वक अगाडि बढायो भने त्यसले बहुमत हासिल गर्छ अनि कार्यान्वयन गराउँछ भन्ने हाम्रो मान्यता त हो। यो मान्यताको लागि चाहिँ फेरि हामीले आफ्ना धारणाहरू स्पष्ट गर्ने र पार्टीको विधि, पार्टीको पक्षमा, पार्टी भनेको मैले फेरि पनि दोहोऱ्याउँछु, विधि पद्धति र त्यसको सिद्धान्त र त्यसको मूल्य सामूहिक निर्णयको एउटा मान्यता हो। त्यो मान्यताको पक्षमा चाहिँ हामीले आफ्ना धारणाहरू सशक्त ढङ्गले राख्नुपर्छ, बहस गर्नुपर्छ। तर एउटै शर्त, हामीले कुनै पनि अर्थमा, कुनै पनि शर्तमा, कुनै पनि इगोमा, कुनै पनि व्यक्तिका स्वभावमा, कुनै पनि चाहिँ मूर्खतामा पार्टीलाई फुट्न दिनु हुँदैन भनेर हामीले एकमत प्रत्येक जिल्लाहरूबाट, प्रत्येक सङ्गठनहरूबाट बहस गर्नको निमित्त छुट छ, पार्टी फुटाउनको निमित्त छुट छैन भन्ने सन्देश हामी सबैले दियौँ। धन्यवाद।